तिमीहरूले बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स भनेर मान्नु। अब यदि क्वेसनले भनिदिएको छ भने त जुन भनेको छ त्यो गर्ने। अब बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा दुई किसिमका गल्ती हुन्छन्। यो आफ्टर र बिफोरमा सिंगल साइडेड इरर भनेर हुन्छ, एउटा डबल साइडेड इरर हुन्छ। यसमा पनि सिंगल साइडेड, अर्को डबल साइडेड। अब सिंगल साइडेड इरर भने के हो त भन्दाखेरि इरर इन अमाउन्ट है, अमाउन्टमा भएको गल्तीलाई हामीले सिंगल साइडेड इरर भन्छौँ। फर इक्जाम्पल स्यालेरी रेट रुपिज 5000 बट इन्टर रुपिज 500 है। के गर्यो त भन्दाखेरि इन्टर इन स्यालेरी एकाउन्ट रुपिज 500। अब 5000 दिएको हो तर लेख्यो 500 भनेपछि के हुने भयो त, यो हाम्रो लेख्नुपर्ने अमाउन्ट भन्दा कम बढी अमाउन्ट लेख्यो। त्यस्तो खालको इररलाई भनिन्छ सिंगल साइडेड इरर है। अब अर्को एउटा के पनि आउन सक्छ त भन्दाखेरि जस्तै स्यालेरी पेड रुपिज 1000 दिएको हो अथवा 1000 रुपिज हामीले पेड गरेका हौँ अनि तिमीहरूको चाहिँ 10,000 लेख्यो भनेर एउटा चाहिँ बढी पनि दिन सक्छ। तर अर्को के दिन्छ त भन्दा ओभर कस्ट र अन्डर कस्ट दिन्छ। स्यालेरी अन्डर कस्ट अथवा स्यालेरी ओभर कस्ट रुपिज 500 पैसा लेख्नुपर्ने पैसा भन्दा बढी लेख्यो। फर इक्जाम्पल 1000 लेख्नुपर्ने ठाउँमा 1500 लेख्यो अथवा 1500 लेख्ने ठाउँमा 2000 लेख्यो। 500 रुपियाँले स्यालेरी एकाउन्ट बढी भयो। यसरी अमाउन्टमा चेन्ज हुन्छ भने त्यसलाई भन्छौँ हामी के सिंगल साइडेड इरर। अब अर्को रहन्छ डबल साइडेड इरर। डबल साइडेड इरर भने कस्तो इरर त भन्दाखेरि इरर इन के त जर्नल अथवा यसलाई थ्योरिटिकल इरर अथवा हामीलाई चाहिँ के पनि भन्छ त भन्दाखेरि हाम्रो यो जर्नलमा अथवा सिद्धान्तमा भएको गल्तीलाई हामीले डबल साइडेड इरर भन्छौँ। फर इक्जाम्पल स्यालेरी पेड रुपिज 500 बट इन्टर इन रेन्ट एकाउन्ट। स्यालेरी 500 दियो तर केमा इन्टर गरिदियो त रेन्टमा। अब त्यसले हेरेर त दुईटा ठाउँमा असर पार्यो पऱ्यो नि त, स्यालेरीमा पनि असर पार्यो रेन्टमा पनि असर पार्यो भनेपछि त्यसैलाई हामीले डबल साइडेड इरर भन्ने गर्छौँ अथवा दुई ठाउँमा असर गर्ने इरर भनेर भनिन्छ। यो भयो। अब यसको पनि सेम त्यही डिफिनेसन हुन्छ, डबल र सिंगल साइडेड हुने गर्छ। अब सच्याउने बेला कसरी सच्याउने त, यहाँ सच्याउने रुल्स दिएको छ। यदि बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो सिंगल साइडेड इरर छ भने त्यसलाई हामीले मेक अ लेजर एकाउन्ट, लेजर बनाएर सच्याउनु पर्ने हुन्छ। त्यस्तै नो सस्पेन्स एकाउन्ट, यसमा हामीले सस्पेन्स एकाउन्ट राख्न पाउँदैनौँ। केमा त बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा सस्पेन्स एकाउन्ट हुँदैन। किन? सस्पेन्स एकाउन्ट ट्रायल ब्यालेन्स बनिसके पश्चात मात्रै हुने गर्छ। अर्को हुन्छ डबल साइडेड इररमा के गर्ने त बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको दुईटा साइडमा भएको इरर अथवा स्यालेरीकोलाई रेन्टमा लगेर राखेको छ त्यस्तो खालको इरर हो भने मेक अ जर्नल एन्ट्रिज है, हामीले लेजर बनाएर होइन कि जर्नल बनाएर सच्याउनु पर्छ। हेयर इज अल्सो नो सस्पेन्स एकाउन्ट, यहाँ पनि के हुँदैन त भन्दा सस्पेन्स एकाउन्ट राख्न पाइँदैन। यो तिमीहरूको बिफोरको रुल्स हो। अब आफ्टरमा सेम फेरि सिंगल साइडेड इरै हो तर क्वेसनले आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स भनेर दिएको छ भने यदि सिंगल साइडेड भयो भने यो बिफोर हो भने लेजर बनाउने, तर आफ्टर हो भने जर्नल बनाएर सच्याउने। मेक अ जर्नल एन्ट्री एन्ड क्रिएट अ सस्पेन्स एकाउन्ट। यहाँ चाहिँ के हुन्छ त सस्पेन्स एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ आफ्टरमा है। यो डिफ्रेन्स हेर्नु यहाँनिर, वाट आर द डिफ्रेन्स बिट्विन सिंगल यो बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स एन्ड आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स भनेर दिएको हुन्छ। यसमा दिएको भयो भने यसरी हेरे सिंगल साइडेड दियो भने यहाँ जर्नल बनाइन्छ, यहाँ लेजर बनाइन्छ, यहाँ सस्पेन्स एकाउन्ट हुँदैन, यहाँ सस्पेन्स एकाउन्ट हुन्छ। त्यस्तै डबल साइडेड इरर हो भने आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको डबल साइडेड इरर हो भनेपछि मेक अ जर्नल भनेर दिएको थियो, यहाँ पनि जर्नलै बनाउने हो र यहाँ नो सस्पेन्स एकाउन्ट, बिफोरमा सस्पेन्स एकाउन्ट हुँदैन थियो, यहाँ चाहिँ क्रिएट सस्पेन्स एकाउन्ट राख्नुपर्ने हुन्छ। इज क्लियर? ल हेर त यही फर्म्याटमा सबै कुराहरू मैले भनिदिएको छु। अब यो फर्म्याटमा कसैलाई केही सोध्न छ भने भन, सोध्न छ कसैलाई एनी क्वेसन छ? कस्तो अरे के सस्पेन्स एकाउन्ट भने सस्पेन्स एकाउन्ट भनेको के हो त भन्दा जस्तो तिमीहरूले ट्रायल ब्यालेन्स भनेर बनाउँछौ नि, ट्रायल ब्यालेन्स बनाएको सम्झाछौ? हेलो बोल न। तिमीहरूले ट्रायल ब्यालेन्स पढेको पढेनौ? फाइनल एकाउन्ट बनाउनु भन्दा अगाडि एउटा च्याप्टर जुन इक्जाममा आउँदैन भनेर मैले पनि पढाएको थिएँ होला सायद ट्युसनमा। ट्रायल ब्यालेन्स भनेको डेबिट र क्रेडिट इक्वल छ कि छैन चेक गर्ने जुन एउटा च्याप्टर छ त्यसलाई ट्रायल ब्यालेन्स भनिन्छ। त्यो बनाउने बेलामा हजुर कसले के भन्ला थियो भन त नानु, भन कसले के भन्ला थियो? ठिक छ। अब त्यो डेबिट र क्रेडिट इक्वल छ कि छैन भनेर चेक गर्ने च्याप्टर हो। त्यसमा
तिमीहरूले यदि डेबिट साइडमा इक्वल भएन भने सस्पेन्स एकाउन्ट भनेर थप्नु, क्रेडिट एकाउन्ट साइडमा पनि इक्वल भएन भने सस्पेन्स एकाउन्ट थप्नु। जुन साइड पनि इक्वल, कहिले डेबिट नपुग्ने हुन्छ, कहिले क्रेडिट नपुग्ने हुन्छ कुनै क्वेसनमा भनेर हामीले भनेका थियौँ क्लासमा। सम्झाछौ? थपे हो कि होइन? हो। त्यसैले सस्पेन्स एकाउन्ट सबैमा आउँदैन। जहाँ एकाउन्टमा गल्ती हुन्छ, गल्ती भएको एकाउन्ट छ भने सस्पेन्स एकाउन्ट आउँछ। अब सस्पेन्स एकाउन्ट भनेको स्यालेरी एकाउन्ट जस्तो एकाउन्ट होइन है, वेजेस जस्तो एकाउन्ट होइन, बुझ्यौ नि, रेन्ट जस्तो एकाउन्ट होइन। त्यो सस्पेन्स भनेको शङ्कास्पद भन्छ, त्यहाँनिर गल्ती भयो है, अब यो ट्रायल ब्यालेन्स इक्वल भएन। यदि तिमीहरूले गल्ती नै गरेका छैनौ, सबै जर्नल पनि करेक्ट छ, लेजर पनि करेक्ट छ भने ट्रायल ब्यालेन्स आफै मिलिहाल्छ, त्यहाँनिर सस्पेन्स एकाउन्ट थप्नुपर्ने आवश्यकै हुँदैन। तर तिमीहरूको कतै जर्नलमा अथवा लेजरमा मिस्टेक छ भने ट्रायल ब्यालेन्स इक्वल आउँदैन। ट्रायल ब्यालेन्स इक्वल नआयो भने त्यहाँनिर सस्पेन्स एकाउन्ट भनेर थप्नुपर्ने हुन्छ है। सस्पेन्स एकाउन्ट थप्नुको कारण के हो त भन्दा तत्कालको लागि हामी ट्रायल ब्यालेन्सलाई इक्वल बनायौँ। अब त्यति बराबरको अमाउन्ट कहाँनिर गल्ती छ खोज्ने हो र यसरी नै गल्ती सच्याउने हो। बुझ्यौ? कहिले सोध्यो मलाई क्वेसन? हेलो, भयो नि। ल अब अरू कसैलाई केही छ सोध्नुपर्ने क्वेसन यहाँनिर है? नत्र भने म थ्योरीतिर लागेँ, फेरि थ्योरी पनि छ यहाँ। छ अरू कसैलाई केही? गर्ल्सहरूबाट आएन त क्वेसनै आएन, नानीहरूबाट त क्वेसनै आएन, धेरै जान्ने भयो कि क्या हो? ल ठिक छ। अब यसको डिफिनेसन हेरौँ है, रेक्टिफिकेसन। हजुर, सस्पेन्स यदि कस्ता तिहारमा सस्पेन्स हुन्छ नि त सर। हामीले जर्नल र लेजरमा कतातिर रङ गरेका छौँ। फर इक्जाम्पल ट्रायल ब्यालेन्समा इन्ट्री गर्दा के गर्छौँ अरे, बिडी कता छ त्यही अमाउन्टलाई इन्ट्री गर्ने हो है। अब तिम्रो ट्रायल ब्यालेन्स के अरे यो भनेको जर्नल बनाएर जर्नललाई लेजरमा ल्याएर लेजरबाट इन्ट्री गर्ने हो। अब लेजरमा तिमीहरूले डेबिट साइडमा इन्ट्री गरेका के अरे यो रङ गरेका छौ भने ट्रायल ब्यालेन्सको डेबिटमा रङ हुन्छ, पुग्दैन, बुझ्यौ नि। अथवा लेजरमा तिमीहरूले क्रेडिट साइडमा रङ गरेका छौ भने क्रेडिट साइडमा पुग्दैन। त्यसरी त्यहाँको असर हुन्छ कि जर्नल र लेजरको असर कहाँ देखिन्छ त? ट्रायल ब्यालेन्समा देखिन्छ। त्यसैले जता पुग्दैन त्यता थप्ने हो, कस्तो बेलामा भन्ने हुँदैन, हामीले कहाँ रङ गरेका छौँ त्यहीकोमा डिपेन्ड गर्छ, बुझ्यौ? हजुर सर बुझे सर। यसको अब रेक्टिफिकेसन अफ इररको एउटा के अरे यो डिफिनेसन छ यहाँ, यसलाई स्क्रिनसट गर। यसको व्हाट इज रेक्टिफिकेसन अफ इरर है? व्हेन द ट्रायल ब्यालेन्स टेलिज इट प्रोभाइड अस ओन्ली विथ द प्रुफ अफ द अर्थमेटिकल इरर्स अफ द लेजर एकाउन्ट्स है। ट्रायल ब्यालेन्सले हामीलाई के गर्छ त भन्दाखेरि अर्थमेटिकल इरर मात्रै सो गर्ने गर्छ, अथवा चाहिँ हामीलाई के त कति अमाउन्ट कता पुगेन अमाउन्टको मात्रै इरर गर्छ। हाउएभर देयर आर मेनी स्टिल बी सम इरर्स प्रेजेन्ट। अब त्यहाँ के हुन्छ त भन्दा ट्रायल ब्यालेन्सले एउटा कुरा के देखाउँदैन, जस्तो कहिलेकाहीँ के हुन्छ भन्दा हामीले गल्ती गर्दा गर्दै पनि सही भए हुन्छ। जस्तै म एउटा इक्जाम्पल दिएँ हाम्रो चाहिँ के अरे यो गुरुप्रसादलाई। गुरुप्रसाद जस्तो हामीले ल्याबिलिटी साइडमा है, ल्याबिलिटी साइडमा इन्ट्री गर्नुपर्ने पोइन्टलाई एसेट साइडमा इन्ट्री गर्यो भने मिल्छ कि मिल्दैन? मिल्दैन सर। मिल्दैन नि। हजुर सर। ल ल्याबिलिटी साइडमा इन्ट्री गर्नुपर्ने 1000 को पोइन्टलाई हामीले गल्तीले एसेट साइडमा इन्ट्री गर्यौँ, फेरि एसेट साइडमा इन्ट्री गर्नुपर्ने अर्को 1000 को पोइन्टलाई ल्याबिलिटी साइडमा गर्यो भने मिल्छ कि मिल्दैन त? मिल्दैन सर। अमाउन्ट गल्ती हुन्छ। बराबर गल्ती भयो, कहाँ मिल्दैन? अमाउन्ट त मिल्छ त। जस्तै तिमीलाई मैले के भने भन्दाखेरि ल मानौ के अरे यो क्यास भन्ने कता राख्ने हो? एसेट्समा राख्ने हो कि होइन? हजुर सर एसेट्समा। क्यास एसेट्समा राख्नुपर्ने, क्यासको अमाउन्ट 1000 छ र तिमीले ल्याबिलिटीमा ल्याएर 1000 राख्यौ। हजुर सर। अब क्रेडिटर कहाँ राख्नुपर्ने हो? क्रेडिटर ल्याबिलिटीमा राख्नुपर्ने हो कि होइन? हो सर। क्रेडिटर 1000 छ, तर त्यो क्रेडिटरलाई फेरि तिमीले लगेर 1000 एसेट्समा राखिदियौ, क्यासलाई ल्याबिलिटीमा राख्यौ, क्रेडिटरलाई त्यही अमाउन्टको क्रेडिटर रहेछ, त्यही अमाउन्टको क्रेडिटरलाई लगेर के अरे एसेट्समा राख्यौ भने मिल्छ कि मिल्दैन त? अमाउन्ट मिल्यो सर, बराबर हो। बस यसो हेर्दाखेरि ब्यालेन्स सिट त इक्वल हुन्छ हुन्न? हजुर सर। बस त्यही भन्न खोजेको मैले। भनेको के त भन्दाखेरि हाम्रो ट्रायल ब्यालेन्सले अमाउन्टमा भएको गल्तीहरू देखाउँछ, तर त्यो त सैद्धान्तिक रूपमा अथवा एकाउन्टिङ चाहिँ जुन रुल्स अनुसार त मिल्यो त मिलेन नि। मिलेन सर। हाम्रो चाहिँ ल्याबिलिटीमा राख्नुपर्ने हो, क्यासलाई एसेट्समा, त्यो चाहिँ सैद्धान्तिक हो, तर हाम्रो न्युमेरिकल अर्थमेटिकल कुराहरू मिल्यो। त्यस्तो खालको इररलाई हामीले यही रेक्टिफिकेसन इररले मात्रै पत्ता लगाउन सक्छ, अरूले पत्ता लगाउन सक्दैन। त्यसैले यहाँ भनेको छ सम इरर्स एफेक्ट द ट्रायल ब्यालेन्स व्हाइल सम डु नट
है कसैले असर गर्छन् कसैले गर्दैनन् when the trial balance does not tally it is clear indications of the presence of errors हामीले अघि भने मैले पनि भनेको थिएँ यदि हाम्रो ट्रायल ब्यालेन्स इक्वल भएन भने त्यसको अर्थ रहन्छ त्यसले के चाहिँ सूचित गर्छ अथवा के नोटिफाई गर्छ त भन्दाखेरि देयर इज इरर है त्यहाँ केही समथिङ इज रङ त्यहाँ केही मिस्टेक छ भन्ने कुराहरू चाहिँ देखाउँछ when need to identify and locate these errors thus after locating them rectification of error is also necessary है तिनलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ ती इररहरू देखिँदा बित्तिकै अब हाम्रो लागि के आवश्यक हुन्छ त भन्दा रेक्टिफिकेसन अफ इरर भन्ने च्याप्टर चाहिँ आवश्यक रहने गर्छ यो एउटा डेफिनेसन भयो ठीक छ यो क्लियर छ क्लियर यस सर र अर्को हेर्नु अब रेक्टिफिकेसन अफ इरर आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स बनाउन सकेपछिको इरर भने के हो त त्यो कुराहरू पनि बुझौँ समटाइम्स इरर मे बी डिटेक्टेड आफ्टर एन अकाउन्टिङ इयर इज ओभर है कहिले देखिन्छ नि त अकाउन्टिङ इयर सकिसकेपछि बल्ल देखिन्छन् किन भन्दा ट्रायल ब्यालेन्स हामीले वर्षको अन्तिममा बनाउँछौँ दोज आर द इरर्स डिटेक्टेड आफ्टर द प्रिपरेसन अफ ट्रायल ब्यालेन्स त्यस्ता खालका इररहरू अब ट्रायल ब्यालेन्स बनाइसके पश्चात देखिने गर्छन् किन भन्दा वर्षको अन्तिममा गएर बल्ल हामीले के थाहा पाउँछौँ भन्दा गल्ती भएछ है भनेर किन भन्दा ट्रायल ब्यालेन्स इक्वल भएन त्यसैले द इरर्स डिटेक्टेड आफ्टर द कम्प्लिसन अफ अकाउन्टिङ इयर्स मे बी वान साइडेड एन्ड टू साइडेड इरर त्यहाँ के हुनसक्छ त एक साइड पनि हुनसक्छ दुई साइड पनि हुनसक्छ भन्नको मतलब अमाउन्टमा मिस्टेक पनि हुनसक्छ अथवा जर्नलमै मिस्टेक हुन पनि सक्छ रेक्टिफिकेसन अफ द इरर्स सीन आफ्टर द प्रिपरेसन अफ ट्रायल ब्यालेन्स क्यान बी मेड बाई प्रिपेरिङ रेक्टिफाइङ जर्नल इन्ट्री इन द सब्सिक्वेन्ट इयर ओन्ली हामीले अब के गर्न सक्छौँ त भन्दाखेरि त्यो के अरे ट्रायल ब्यालेन्स बनाइसके पश्चातको देखिएको जर्नललाई सच्याउनु पर्यो भने त्यही वर्षको जर्नल इन्ट्री बनाएर जर्नल इन्ट्रीलाई सच्याएर मात्रै रेक्टिफाई गर्न सक्छौँ है डबल इन्ट्री प्रिन्सिपल इज फलो टु रेक्टिफाई द इरर्स डिटेक्टेड आफ्टर द प्रिपरेसन अफ ट्रायल ब्यालेन्स अब हामीले अगाडि पढे जस्तै यसमा के सिद्धान्त लागू हुने गर्छ त भन्दाखेरि डबल इन्ट्री सिस्टमलाई हामी फलो गरेर ती इररहरूलाई हामीले जुन पत्ता लागेका इररहरू छन् त्यसलाई सच्याउन पर्ने हुन्छ आफ्टर प्रिपरेसन ट्रायल ब्यालेन्सको लागि है टु अकाउन्ट्स आर एफेक्टेड बाई द टु साइडेड इरर्स अब यहाँ अघि भने जस्तै फेरि त्यही कुराहरूलाई गर्यो टु साइडेड इरर भने के हो त भन्दा यसले दुईवटा एकाउन्टलाई इरर गरे हुन्छ अथवा के अरे एफेक्ट गरे हुन्छ फर इक्जाम्पल हामीले स्यालेरी पेड भन्ने कुरालाई रेन्ट पेडमा लगेर राख्यौँ भने हाम्रो स्यालेरीमा पनि असर भयो र रेन्टमा पनि असर भयो त्यस्तो खालको इररलाई हामी भन्छौँ टु साइडेड इरर therefore one account is debited and another account is credited for such errors यस्तो इररमा के हुन्छ त एउटा एकाउन्ट डेबिटमा हुन्छ एउटा एकाउन्ट क्रेडिटमा हुन्छ अब स्यालेरी पेड भन्यो भने रेन्ट रिसिभ भन्ने दियो भने त अब के हुने भयो त अथवा स्यालेरी पेड भनेको ठाउँमा रेन्ट पेड राखिदियो भने के हुने भयो त भन्दा ठ्याक्कै उल्टो एउटा एकाउन्ट डेबिट हुने भयो एउटा चाहिँ क्रेडिट हुने भयो है सच्याउने बेला हाम्रो ठ्याक्क अपोजिट गरिदिनु पर्ने हुन्छ बट वान साइडेड इरर्स आर रेक्टिफाइड बाई ओपनिङ सस्पेन्स एकाउन्ट तर हाम्रो आफ्टर प्रिपरेसन हो भने हामीले वान साइडेड इरर छ भने पनि सस्पेन्स एकाउन्ट खोलेर चाहिँ यसलाई रेक्टिफाई गर्नुपर्छ अथवा सच्याउनुपर्छ मैले यहीँनिर लेखिदिएको छु वान साइडेड इरर हो भने चाहिँ क्रिएट सस्पेन्स एकाउन्ट अगाडि हामीले जर्नल इन्ट्री बनाउने र सस्पेन्स एकाउन्ट क्रिएट गर्नुपर्छ भनेको छ है अब अर्को दिएको छ यसमा यसलाई उ गर्यो स्क्रिनसट गर्यो एक्जाममा सोध्ने क्वेसन हो यो 2 मार्क्सको थ्योरी आउँछ स्क्रिनसट गरेको गरेनौ गरिम सर अब यसको रेक्टिफिकेसन अफ इरर लोकेटेड बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स बिफोर भनेको के हो त कहाँ कस्तो कस्तो खालको इररलाई हामीले बिफोर भन्छौँ त भन्दा इरर्स मे बी डिटेक्टेड इन द प्रोसेस अफ क्लोजिङ बुक एन्ड अकाउन्ट्स बुक भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि जर्नल र अकाउन्ट भनेको लेजर हाम्रो जर्नल र लेजरमा हुने गल्ती है अफ द प्रिपरेसन अफ ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि जुन बुकहरू बनाउँछौँ र एकाउन्ट्सहरू बनाउँछौँ त्यहाँ क्लोजिङ गर्ने बेलामा भएका गल्तीहरूलाई हामीले सिङ्गल साइडेड इरर भन्छौँ अथवा चाहिँ बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स भन्छौँ द इरर्स डिटेक्टेड इन द्याट प्रोसेस मे बी आइदर वान साइडेड इरर्स अर टु साइडेड इरर त्यहाँ पनि एक साइडेड पनि हुन सक्छन् अथवा दुई साइडेड पनि हुन सक्छन् हाउएभर वान सच इरर्स आर लोकेटेड दे मस्ट बी रेक्टिफाइड इमिडिएटली अब के हुन्छ त भन्दा त्यस्तो खालको इररलाई हामीले के गर्न सक्छौँ त भन्दा तुरुन्तै सच्याउन सक्छौँ किन ट्रायल ब्यालेन्स भनेको हुँदैन हामीलाई यदि त्यो थाहा भयो भनेपछि त हामी तुरुन्तै त्यो जर्नललाई सच्याएर गर्न सक्छौँ र लेजरलाई सच्याउन सक्छौँ है यो भयो हाम्रो चाहिँ बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स
अब यहाँ रेक्टिफिकेसन अफ वान साइडेड इरर्स लोकेटेड म यसलाई फेरि रिडिङ गर्छ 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 म यसलाई फेरि रिडिङ गर्नुतिर लागेन। अगाडि मैले भनिदिइसकेको छु यदि वान साइडेड इरर हो भनेपछि के गर्नुपर्छ अरे रेक्टिफाई गर्ने बेला यहाँ लेखिदिएको छ मेक अ जर्नल इन्ट्री क्रिएट अ सस्पेन्स एकाउन्ट है। यो कुरा अहिले म न्युमेरिकलमा सिकाइहाल्छु तिमीहरूलाई, त्यही कुरालाई यहाँ हामीले थ्योरीमा दिएका छौँ। यसलाई पनि स्क्रिनसट गर। अनि अर्को फेरि त्यही अघि मैले भनेकै कुराहरूलाई फेरि यहाँ रिपिट गरेको छ रेक्टिफिकेसन अफ टु साइडेड इरर्स लोकेटेड बिफोर द प्रिपरेसन अफ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स बनाउनुभन्दा अगाडि टु साइडेड इररलाई कसरी सच्याउने भनेर दिएको छ। हामीले करेक्ट इन्ट्री रङ इन्ट्री भनेर हामीले बनाउँछौँ। त्यहाँ मैले अगाडि लेखिदिएको छु टु साइडेड इरर भयो भने मेक अ जर्नल इन्ट्री नो सस्पेन्स एकाउन्ट, सस्पेन्स एकाउन्ट हुँदैन, त्यो पनि लेखिदिएको छ है। अब वाट इज सस्पेन्स एकाउन्ट एकदमै इम्पोर्टेन्ट छ हेर। अघि मलाई कसले सोधेको थियो यो गुरुप्रसादले हो। गुरुप्रसाद हजुर सर ल अघि हाम्रो चाहिँ के अरे सस्पेन्स एकाउन्ट भने के हो कस्तो खालको एकाउन्ट भन्ने थियो नि। अब यहाँ आयो हजुर सर एक्जाममा सोधिरहेको छैन है। when the trial हजुर, balance हजुर। does not tally due to the one sided errors in the books and account है account puts the difference between the debit and credit side of the trial balance on the shorter side as the suspense account। बुझ्यौ नि हाम्रो के हो सर्टर भनेको कम हुनु, डेबिटमा कम हुन्छ अथवा क्रेडिट साइडमा कम हुन्छ र दुईटा एकाउन्ट अथवा चाहिँ हाम्रो ट्रायल ब्यालेन्समा दुई साइडमध्ये डेबिट साइड अथवा क्रेडिट साइडमा अमाउन्ट पुग्दैन र थप्नुपर्छ भने त्यसलाई भनिन्छ सस्पेन्स एकाउन्ट है। एज एन्ड वेन वी लोकेट एन्ड रेक्टिफाई द इरर्स द ब्यालेन्स इन द सस्पेन्स एकाउन्ट रिड्युस एन्ड कन्सिक्वेन्टली बिकम्स जेरो है। के गर्नुपर्छ त भन्दा जब हामी यसलाई सच्याउँछौँ अब सच्याइसके पछाडि त्यो इरर रेक्टिफाई भइसकेपछि त्यो हाम्रो जुन ब्यालेन्स पुगेको छैन सस्पेन्स एकाउन्टलाई जिरो बनाउनै पर्छ। सस्पेन्स एकाउन्ट राखिराख्न पाइँदैन, किन त्यो गल्ती हो, एकाउन्टेन्टले गरेको गल्ती हो, हामीले गरेको मिस्टेक हो। त्यो मिस्टेकलाई हामीले सच्याएर गएनौँ भने हामीलाई के हुने भयो त भन्दा भ्रष्टाचार लाग्ने भयो र त्यो अकाउन्ट नै कम्प्लिट हुने भएन। त्यसैले त्यो जिरो हुनै पर्छ। दस वी क्यान नट क्याटेगोराइज द सस्पेन्स एकाउन्ट। के भनेको त अघि तिमीले भने जस्तै यो कस्तो खालको एकाउन्ट हो सर भन्थ्यौ, यो एकाउन्ट होइन। तत्कालको लागि हामीले चाहिँ कहाँनिर कति अमाउन्ट मिस्टेक भयो, डेबिटमा भयो कि क्रेडिटमा भयो भनेर पत्ता लगाउनलाई राखेको एउटा अकाउन्ट क्रिएट गरेर राखेको मात्र हो। तर यो केलाई हामीले एज जस्तै स्यालेरी जस्तै गरेर रेन्ट जस्तै गरेर क्याटेगोराइज गरेर हामी इन्ट्री गर्न सक्दैनौँ है, गर्न पनि मिल्दैन। इट इज अ टेम्पोररी एकाउन्ट एन्ड क्यान ह्याभ डेबिट अर क्रेडिट ब्यालेन्स डिपेन्डिङ अपन द सिचुएसन। यहाँ के भनेको छ त यो एउटा चाहिँ टेम्पोररी एकाउन्ट हो, हामीले टेम्पोररीली क्रिएट गरेको एकाउन्ट हो र यसको चाहिँ के हुन्छ त ब्यालेन्स डेबिटमा पनि हुनसक्छ क्रेडिटमा पनि हुनसक्छ अकर्डिङ टु सिचुएसन, सिचुएसनमा दिएको अनुसार भनेर भनेको छ। सिचुएसन भन्नुको मतलब कता पुग्दैन, मैले भनेको थिएँ नि अघि डेबिटमा नपुगे डेबिट साइड क्रेडिटमा नपुगे क्रेडिट साइड। ल अब अर्को दिएको छ वान साइडेड इरर टु साइडेड इरर। मैले अघि भनिसकेको छु यहाँ वान साइडेड इररको इक्जाम्पल दिएको छ। यहाँनिर मैले अब धेरै भन्न लागेन, अमाउन्टमा भएको गल्ती भनेको छु। जस्तै यहाँ क्यास पे टु राम रुपिज 1500 डेबिट टु राम अकाउन्ट रुपिज 500। हामीले दिने बेला चाहिँ 1500 दियौँ तर लेख्ने बेला कति लेखेछ त 500 भने यस्तो खालको इररलाई भन्छौँ हामी वान साइडेड इरर अथवा सिङ्गल साइडेड इरर। इज इट क्लियर? स्क्रिनसट गरेर छ? हजुर सर हजुर सर हजुर सर ल अब अर्को छ टु साइडेड इरर। टु साइडेड इरर भनेको यहाँ इक्जाम्पल हेरौँ एउटा मिस्टर एक्स अकाउन्ट डेबिट इन्स्टेड अफ मिस्टर वाई। हेर त एक्सको ठाउँमा हामीले कसलाई वाईको ठाउँमा कसलाई लाग्यौँ त एक्समा है। वाईमा वाई लेख्नुपर्ने एक्स लेख्यौँ, जस्तै राम लेख्नुपर्ने श्याम लेख्यौँ, श्याम लेख्नुपर्ने हरि लेख्यौँ। यो एउटा चाहिँ के हो त जर्नलमै भएको मिस्टेक। अनि अर्को हुन्छ अकाउन्ट बिङ क्रेडिटेड फर एन अमाउन्ट रिसिभ फ्रम मिस्टर वाई। अघि भने जस्तै गरेर एक्स एक्सको ठाउँमा लेख्नुपर्ने तर अमाउन्ट चाहिँ वाईको जति छ त्यति राख्यौँ, लेख्ने बेलामा चाहिँ के अरे वाई लेख्नुपर्ने एक्स लेख्यौँ तर अमाउन्ट चाहिँ रङ गरेनौँ, अमाउन्ट सेम भयो तर हामीले जर्नलमा मिस्टेक गऱ्यौँ भने त्यस्तो खालको इररलाई भनिन्छ टु साइडेड इरर अथवा डबल साइडेड इरर भनेर दिएको छ है। यसलाई सच्याउने तरिका अब हेर्दै जाउँला। भयो भयो नि? भयो सर भयो सर। ल अब यो क्वेसन छ, यो क्वेसनलाई सार्नुपर्छ भने सार। मैले एउटा दुईवटा क्वेसन बनाएको छु, सार्ने कि यसलाई स्क्रिनसट गर्ने? स्क्रिनसट गरेका छौँ सर। ल स्क्रिनसट गरेर क्वेसन हो यो, गऱ्यौ? हजुर सर हजुर सर। ल अब हेर त हाम्रो माथि
क्वेसनले के भनेको छ गिभ जर्नल इन्ट्री टु रेक्टिफाई द फलोइङ इरर्स भनेर दियो बिफोर र आफ्टर के भनेको छ के छ छैन सर छैन सर छैन भने अब हामीले के मान्नुपर्छ रे क्वेसनले के भनेर भने बिफोर सर जहिले पनि हामीले के मान्नुपर्छ बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स भनेर मान्नुपर्छ ट्रायल ब्यालेन्स ट्रायल ब्यालेन्स बिफोर हो भन्ने मान्नुपर्छ ल मलाई स्क्रिनसट गरेको छौ भनेपछि पहिलोमा के भनेको छ त क्वेसन हेर त क्वेसन भन त निजाज बस्नेत निजाजले भन त ल पहिलो क्वेसन के छ निजाज बस्नेत हजुर सर एकछिन नि सर ल भन त पहिलो के छ ल यही देखिराखेको छ purchase of goods from Mr. Rajesh amounting to Rs 25,000 has been wrongly passed without the sales books थ्रु द सेल्स बुक है अब यो भनेको मिनिङ के होला निराशलाई भन त अहिले भन्न खोजे के होला के भन्न खोजे होला के भन्न खोजे होला त्यति क्लियर भएन नि ल हजुर सर सन्ध्या हजुर ल भन त यो भन्न खोजेको के भन्यो यसले क्वेसन नम्बर 1 ले भन्न खोजेको के हो यसलाई यसको मिनिङ के हो भन त क्वेसन देखिराखेको छौ हजुर ल भन त यसले के भनेको होला Purchase from Rajesh Mehta according to Rajesh has been wrongly passed the sales book. 25,000 has been wrongly passed. Sales book wrongly passed. Mr. Rajesh Mehta. होइन क्वेसन बुझ्नु पर्यो है पहिला यो क्वेसन अलिकति त्यही भएर मैले यिनी क्वेसनहरू लेन्दी छन् त्यही भएर दिएको हो बुझ्यौ नि अब त्यसो भए अर्को क्वेसन ल स्मृति चौधरी स्मृति छ हजुर सर ल भन त के भन्या होला यो क्वेसन के बुझ्यौ तिमीले भन लाज नमान्ने हजुर Mr. Rajeshले 25,000 पर्ने सामान हेर त यस्तो तिमीहरूले क्वेसन नबुझ्यो भने हुन्छ है यस्तो ल्याएर है राम्रोसँग बुझाऊ भने चाहिँ राम्रोसँग बुझाऊ पर्चेज अफ गुड्स फ्रम मिस्टर राजेश अमाउन्टिङ टु ₹25,000 हेज बिन रङली पास थ्रु द सेल्स बुक भन्नुको मतलब राजेशले सामान किन्यो पर्चेज एकाउन्ट भयो तर यसले गल्तीले के गर्छ बेचेको भन्ने गर्यो के बुझ्यौ नि हुनुपर्ने पर्चेज भनेर हुनुपर्ने तर यसले इन्ट्री के गर्यो त सेल्स भनेर गर्यो भने केमा असर पर्यो त यो जर्नलमा पर्यो कि अमाउन्टमा पर्यो त केमा पर्यो हेर त जर्नल सर जर्नलमा गल्ती हो बुझ्यौ नि यसले गल्ती गर्यो केमा त जर्नलमा गल्ती गर्यो यस्तो गल्तीलाई हामी के भन्छौँ रे टु साइडेड इरर भन्छौँ कि सिंगल साइडेड इरर भन्छौँ कुन चाहिँ इरर भयो सिंगल साइडेड भयो कि डबल साइडेड इरर भयो डबल साइडेड हो डबल साइडेड अब यसलाई हामीले के भन्छौँ त डबल साइडेड इरर भन्छौँ यसरी चिनिन्छ है यो डबल साइडेड हो भनेर बुझ्यौ नि अब फेरि सेकेन्ड गएर क्रेडिट सेल्स अफ गुड्स ₹30,000 टु मिस्टर अनिस हेज बिन रङली पास थ्रु द पर्चेज बुक ल मनोज भन त यो के भयो डबल साइडेड हो कि सिंगल साइडेड हो डबल साइडेड यो पनि के भयो त डबल साइडेड इरर भयो है Double- ओल्ड फर्निचर अफ ₹3500 पास थ्रु द सेल्स बुक के हो यो सिंगल साइड हुन्छ क्या यो पनि डबल साइड हो डबल साइड टिका ल भन त डबल साइडेड भयो कि सिंगल साइडेड भयो डबल साइड कसरी भयो होला ल भन त किनकि यसमा अमाउन्टमा छैन जर्नलमा छ त्यही भएर हो फर्निचर जर्नलमा छ त्यही भएर मिस्टेक कसरी मिस्टेक भयो भन्दाखेरि हेर्दा सोल्ड ओल्ड फर्निचर भन्ने जर्नल के हुन्छ हाम्रो क्यास एसी DR2 फर्निचर हुनुपर्ने तर यसले के गर्दैछ त भन्दा क्यास एसी DR2 सेल्स गर्दैछ के सेल्स त लेख्न पाइन्न नि फर्निचर हो भने फर्निचरै लेख्न पाइन्छ अथवा लेख्नै पर्ने हुन्छ त्यसैले यसले गल्ती गर्यो जर्नलमा है अब
अर्को छ पेड वेजेस फर कन्स्ट्रक्सन अफ बिल्डिङ डेबिटेड टु वेजेस एकाउन्ट ₹1 लाख दिएको छ। कन्स्ट्रक्सन अफ बिल्डिङको के भयो त भन्दाखेरि वेजेस दिएको हो, बिल्डिङमै हुनुपर्ने, बिल्डिङ एसिडिआर टु क्यास हुनुपर्ने, तर यसले के गर्यो त वेजेस एसिडिआर टु क्यास गर्दैछ। यसरी यो डबल साइडेड इरर भयो। सबै यहाँ दिएका जति पनि सबै छन् डबल साइडेड इरर भयो। अब सिङ्गल साइडेड इरर कसरी, म किन भन्दा बिचबिचबाट एउटा क्वेसन गरिदिने हो। अब सिङ्गल साइडेड इरर कसरी चिनिन्छ त भन्दाखेरि यहाँ मैले सिङ्गल साइडेड इरर तिमीहरूलाई क्वेसन नम्बर यसमा पनि दिएको छैन क्या, यसमा छ, यो 2 मा हेर त, यो 2 को द मोटर कार ह्याड बिन पर्चेज फर ₹3400। एउटा मोटर कारलाई 3400 मा पर्चेज गर्यो। क्यास ह्याड बिन करेक्टली क्रेडिटेड बट मोटर कार अकाउन्ट ह्याड बिन डेबिटेड विथ ₹3140। बुझ्यो नि, क्यासमा चाहिँ ठिक छ, तर मोटर कार एकाउन्टमा हुनुपर्ने 3400 हो, तर लेख्यौँ हामीले कति त 3140। केमा गल्ती भयो टिकाला भन त, अमाउन्टमा सर अमाउन्ट हो, अमाउन्ट 3400, यहाँ कति लेख्यो रे 3140 लेख्यो अमाउन्ट। यसलाई के भन्ने, सिङ्गल साइडेड कि डबल साइडेड त, सिंगल साइडेड सिङ्गल साइडेड। अब यहाँ माथि हेर त रेक्टिफिकेसन अफ इरर मात्रै भनेको छ भने बिफोर आफ्टर केही छैन, के गर्ने होला यसलाई, बिफोर कि आफ्टर बिफोर हो, यसलाई बिफोर गर्नुपर्ने हुन्छ। तिम्रो सबैसँग बुक छ, बुक राखेको छौ, बुक छ नि सबैसँग, बुक छ। त्यसो भए म तिमीहरूलाई अहिले एउटा चाहिँ के अरे सिङ्गल साइडेड इरर गर्छु है। सिङ्गल साइडेड इररको हेर त, अब सिङ्गल साइडेड इररको लागि बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो भने म यसमा गएर गराएँ। सिङ्गल साइडेड यो कुन काम होला, यो विजय चौधरी यिनीहरू भने त उसको होइन नि त, पैसोलियो किन हेर ए ठिक छ। अब यो सिङ्गल साइडेड इररको लागि हेर त, तिमीहरूले लेजर बनाउनु पर्ने हुन्छ। लेजर बनाउन जानेछौ, लेजर भने सम्झाछौ, लेजर, हेलो लेजर सम्झाछौ, ल लेजर बनाऊ त। डेट के हुन्छ अरे, पर्टिकुलर एलएफ अमाउन्ट, फेरि के अरे डेट पर्टिकुलर एलएफ अमाउन्ट है, यसरी बनाऊ। त्यहाँ लेजर बनाऊ त, मैले यहाँ बनाएँ, यसमा म लेख्छु के डेट, अर्कोमा पर्टिकुलर, अर्कोमा के गर्नेले एलएफ, एलएफलाई अलिक सानो बनाए पनि भयो है, एलएफ तिमीहरूले बनाऊ है लेजर। म एउटा क्वेसन गरिदिन्छु, अरू भयो भने के अरे अरू गर्नु भएन भने तिमीहरूलाई चाहिँ पहिला बिफोरको गरौँ अनि त्यस पछाडि आफ्टर गरौँला। ल डेट पर्टिकुलर एलएफ अमाउन्ट, फेरि यसमा डेट, अर्कोमा पर्टिकुलर, अनि यसमा एलएफ, अनि यसमा डेट पर्टिकुलर एलएफ अमाउन्ट। ल यो लेजर त बुझाछौ नि कि लेजर पनि बिर्स्यौ, लेजर सम्झाछौ, ल त्यसो भए हाम्रो बुक यहाँ क्वेसनको मैले एउटा गर्दैछु डबल साइडेड इरर। यहाँ क्वेसनमा सिङ्गल साइडेड इरर, डबल साइडेड होइन सिङ्गल साइडेड गरिदिन्छु म। सिङ्गल साइडेड इररमा क्वेसन कहाँनिर थियो भन्दाखेरि माथितिर जानुपर्ने भयो। अब क्वेसन नम्बर कति भयो, फर्स्ट सेकेन्ड, ल ठिक, हेलो हजुर सर। ल तिमीले अघि भनेको क्वेसन हेरेर यहाँ सम्झाएको छु, यो सिङ्गल साइडेड इरर कुनमा हो अरे, क्वेसन नम्बर 2 को होइन, यहाँनिर गयो, मैले हाइलाइट गरेर देखाएको छु। अब कुन एकाउन्टमा असर पर्यो त्यो हेर्ने, हाम्रो कुन एकाउन्टमा परेको छ हेर्दा क्वेसन राम्रोसँग बुझ है। द मोटर कार ह्याड बिन पर्चेज फर ₹3400, 3400 को एउटा मोटर कार किन्यौ। क्यास ह्याड बिन करेक्टली क्रेडिटेड बट, क्यास त क्रेडिट नै हुने भयो, किन भन्दा मोटर कार एसिडिआर टु क्यास हुन्छ जर्नल, क्यासको लागि हाम्रो चाहिँ यसले गल्ती गरेन, क्यासमा ठिक लेख्यो, तर बट मोटर कार 3140, तर मोटर कार एकाउन्टमा चाहिँ 3140 लेख्यो। भन्नुको मतलब यसले अमाउन्ट बढी लेख्यो, फरक लेख्यो, हो कि होइन त। त्यसैले कतिले कम लेख्यो हेर त अमाउन्ट,
3400 माइनस 3140 गरेर कतिले कम लेख्यो लेख्नुपर्ने भन्दा? एकछिन है, 260 260 हो 260 ले कम लेख्यो भने कुन एकाउन्टमा गरेको गल्ती हो रे यसले? मोटर कार अकाउन्ट। जुनमा गल्ती भएको छ त्यही लेख्ने। क्यासमा भनेको भए यसले मोटर कारमा ठिक गर्यो, क्यासमा चाहिँ गल्ती गरेको छ भने भए हामीले यहाँ क्यास एकाउन्ट बनाउँथ्यौँ। अब अहिले मोटर कारमा गल्ती गरेको हुनाले यहाँ लेख्नु पर्यो, हेडिङमा लेख मोटर कार अकाउन्ट है, जुन एकाउन्ट हो त्यो लेख्ने, मोटर कार अकाउन्ट भनेर बनाऊ, यो बनाउने। मोटर कार अकाउन्ट बनाइसकेपछि यो साइडमा यहाँनिर यही नम्बर गर्ला है, इक्जाममा गर्दाखेरि पनि यो साइडमा डिआर अनि अर्को साइडमा सिआर, यो गर्नु इक्जाममा पनि, यो साइडमा सिआर गरेँ मैले। अब त्यस पछाडि यो यहाँनिर लेख्नु है, यसको नम्बर कति नम्बर हो। हामीले चाहिँ मानौँ क्वेसन नम्बर 1 को बी हो अथवा 1 को सी हो भने 1 को अथवा क्वेसन नम्बर 2 को 2 हो, 2 को बी भनेर लेखेँ मैले, 2 को बी को एन्सर हो यो। अब कुन साइडमा गल्ती भयो अरे टिका ल भन त मलाई। हजुर ए अगाडिकोमा एउटा त्यही भएर यो किन बढी भयो भनेर चाहिँ मैले यहाँनिर अमाउन्ट रहन्छ नि, ठिक छ, यहाँनिर एउटा थपिदिउँ। ल यहाँनिर अमाउन्टको कलम बनायो सर हजुर भन सर हजुर भन। हेलो हजुर सर, सुनिराखेको छु सुनेको छु भन न के हजुर सुनेको छु सर केही बुझेन। 1 घण्टाको अनलिमिटेड कसको के नाम? माधवको? माधव डाङ्गी? हेलो माधव डाङ्गीको हो? हजुर सर के भयो अरे डाटा सकियो? हजुर सर माधव डाङ्गी सर डाटा सकियो? डाटा अनुसार त्यसको पैसा बिहान सकियो, अहिले 1 घण्टाको अनलिमिटेड सर, अब टाइम सकिन्छ म अफ हुन्छ है सर। ए ल हेर है, अब तिमीहरूकोमा यसमा हेर त कुन साइडमा गल्ती भयो टिका? हेलो सर फिर क्वेशन दिखाउन न। तिमीहरूले यो स्क्रिनसट गरिनौ नि, त्यही भएर तिमीहरू गल्ती गर्छौ त। ल यहाँनिरको क्वेसन कहाँनिर छ भन्दाखेरि यो क्वेसन हो, यो क्वेसन नम्बर 2 मा मोटर कार ह्याड बिन पर्चेज, जर्नल बनाऊ त। अब के हुने भयो? मोटर कार ACDR2 क्यास बनाऊ जर्नल, जहिले पनि जर्नल बनायो भने सजिलो हुन्छ। मोटर कार ACDR2 क्यास बनायो बनाए सर। ल अमाउन्ट लेख्नु पर्ने के हो त? मोटर कार भन्ने कहाँ छ जर्नलमा? डेबिटमा छ कि क्रेडिट साइडमा? मोटर कार जर्नलमा डेबिटमा हो, डेबिटमा कता असर पर्यो त? मोटर कारमा असर पर्यो भने कुन साइडमा असर पर्यो? डेबिटमा असर पर्यो हो कि हैन त? डेबिट साइडमा हो, डेबिट साइडमा इफेक्ट भयो भनेपछि अब हामीले यहाँ सच्याउन पनि डेबिट साइडतिरै जानु पर्यो के तिमीहरूको यो हामीले बनाएको फर्मेटमा डेबिट साइडमा। अब डेबिट साइडमा कम भयो कि बढी भयो त? कम लेख्यो कि यसले लेख्नुपर्ने भन्दा बढी लेख्यो त्यो थाहा पाउनु पर्यो। लेख्नुपर्ने अमाउन्ट भन्दा कम लेख्यो कि बढी लेख्यो? कम लेख्यो, कम 260 हो, लेख्नुपर्ने भन्दा 260 ले कम लेख्यो भने ल सुन है, अब तिमीहरूले बुझ त, डेबिटमा कम भएको छ भने डेबिटमै थप्यो भने बराबर हुन्छ कि क्रेडिटमा लेख्यो भने बराबर हुन्छ? क्रेडिटमा लेखेपछि क्रेडिटमा लेखेपछि बराबर हुन्छ? यहाँ थप्न पाइन्छ। एउटा कुरा अर्को पनि बुझ है यसको रुल्स। जस्तै हाम्रो जहिले पनि जर्नल बनाउने, जर्नलमा डेबिटमा छ कि हामीले बनाउन लागेको एकाउन्टको पोइन्ट डेबिट साइडमा छ भने डेबिट साइडमा गल्ती भएको छ भन्ने बुझ्नु पर्यो। अब कम भएको छ भनेपछि लेख्नुपर्छ नि, लेख है। यदि अब चाहिँ डेबिटमा गल्ती भयो कि क्रेडिटमा गल्ती भयो जर्नलबाट थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्दा यदि क्यासमा मिस्टेक भइदिएको छ, क्यासमा मिस्टेक छ भने भए हामी यहाँ क्यास एकाउन्ट बनाउँथ्यौँ। क्यास एकाउन्ट कहाँ हुन्छ? जर्नलमा, क्रेडिटमा हुन्छ अहिलेको जर्नलमा। त्यसैले क्रेडिटमा रङ हुन्थ्यो।
अब मोटर कार एकाउन्ट डेबिटमा छ, डेबिटमा रङ भयो। कम भयो भने के गर्ने त भन्दा कम भयो भने जता कम हुन्छ त्यतै थप्ने कुरो बुझ है। कम भयो भने जुन साइडमा कम भयो त्यही साइडमा थप्ने। यदि बढी भयो भने के हुन्छ अपोजिट साइडमा थप्ने भन्नुको मतलब मोटर कार एकाउन्टमा अहिले लेख्नुपर्ने अमाउन्ट भन्दा बढी लेखेको भए कहाँनिर गएर सच्याउँथ्यौँ त हामीले क्रेडिट साइडमा गएर सच्याउँथ्यौँ। किन अपोजिट साइडमा लेख्दाखेरि जस्तै 5000 बढी भयो भने त के हुन्छ त 5000 बाले बढी भएको छ भने त 5000 घटाउनु पर्ने, तर हाम्रो लेजरमा घटाउने भन्ने हुन्न, अपोजिट साइडमा लेखिदिनु भन्नुको मतलब घटाउनु हो। थप्नु पर्यो भने सेम साइडमा थप्ने, घटाउनु पर्यो भने अपोजिट साइडमा जाने। क्लियर भयो मनोज? बुझ्यौ नि? हजुर सर बुझेँ। ल अब त्यसो भए कम भएको छ नि, कम भएको छ भने कता कम भएको छ अरे डेबिट साइडमा। डेबिट साइडमा डेबिट साइडमा डेट दिएको छ भने डेट लेख्ने, छैन भने पोइन्ट लेख्ने। 2 दिएको छ 2 लेख्ने। अब डेबिट साइडमा हाम्रो चाहिँ केबाट सुरु हुन्छ अरे 2 है। 2 के हो त भन्दा रेक्टिफिकेसन इरर भनेर इरर्स भनेर लेख। अमाउन्ट जति हो त्यति। कतिले कम भयो अरे 200 कति भन्यौ? 260 यदि गरिदियो भने सक्यो। सिंगल साइडेड इरर भयो। यति गरिदियो भने तिमीहरूको 1 नम्बर आयो। सक्छौ गर्न? हजुर सर सक्छ। अब हेर फेरि अर्को एउटा क्वेशनमा गयौँ सर सिंगल साइड को इररको यो गल्ती भयो भने सर बिफोर साइड लेखिने सर। यदि आफ्टरबाट भयो भने कहिले सर्ने आफ्टरबाट के आफ्टरको केसमा गएको छैन। आफ्टरमा केसमा गयो भने यही हुन्छ। यसैलाई फेरि जर्नलमा लगाउनुपर्छ। त्यो सिकाउँछु म। त्यो सिकाउनको लागि तिमीलाई के गर्नुपर्छ, यसलाई चाहिँ लेजर बनाउने रफमा अनि त्यसलाई जर्नल बनाउनु पर्ने हुन्छ। फेरि सर टु रेक्टिफिकेसन इरर मात्र लेख्ने सर यसमा यति हुन्छ है। टु रेक्टिफिकेसन अफ इरर भनेर यति राखिदिने। 1 नम्बरको क्वेशन हो, 1 नम्बर यति गरे पुगिहाल्छ। ठिक छ सर? ठिक छ सर। ल अब यस पछाडि सुन अर्को क्वेशन हेर। म एउटा यसको फेरि अर्को गर्छु। यस्तो आमा आउनु क्वेशन तिमीहरूको बुकमा भएको बिफोरको सिंगल साइडेड सबै गर्नुपर्ने हुन्छ है। तिमीहरूले होमवर्क त्यही हुन्छ। मैले यहाँ अब अर्को गरेँ एउटा क्वेशन। यहाँ अर्को छ क्वेशन नम्बर यहाँनिर हेर त। यो 6 नम्बर हेर। 6 नम्बरमा के भनेको छ उसले पढ त अनुजले के अरे गुरुप्रसाद। हुन्छ सर के छ 6 नम्बरमा सर बिल्स पेबल ओभरकास्ट बाइ रुपीस 500 500 रुपियाँले बिल्स पेबल एकाउन्ट बढी भयो भन्छ। बुझ्यौ नि? अब बिल्स पेबल भनेको ल्याबिलिटिज हो कि एसेट्स हो? ल्याबिलिटिज कहाँ हुन्छ जर्नलमा? डेबिटमा हुन्छ कि क्रेडिटमा हुन्छ? क्रेडिटमा हुनुपर्ने हो। ल्याबिलिटी भने क्रेडिट हो भनेर बुझ्नु पर्यो। पहिला यो कुरा क्लियर हुनु पर्यो। ल्याबिलिटिज भनेको क्रेडिट हो भनेपछि असर कहाँ परेको छ अरे क्रेडिट साइडमा परेको छ। त्यही पनि कुन एकाउन्टमा परेको छ? बिल्स पेबल एकाउन्टमा। बिल्स पेबल फेरि अर्को लेजर बनाउने यस्तै गरेर। अब मैले यसैमा चेन्ज गरेँ। यहाँनिर लेख्नु पर्यो बिल्स पेबल एकाउन्ट। पेबल अकाउन्ट बनाए। अब अरू सबै सेम छ। गल्ती कता भयो अरे गुरुप्रसाद? डेबिटमा कि क्रेडिटमा हेर त के भनेको छ? हजुर सर के भनेको छ क्वेशनले हेर त। क्वेशन डेबिटमा कि क्रेडिटमा गल्ती भएको कता हो? एकैछिन सर म क्वेशन ग्यालरीमा हेर्छु। ल यहीँनिर हेरे पनि भयो। के भनेको छ? बिल्स पेबल एकाउन्ट ओभरकास्ट भने बढी भयो। अन्डरकास्ट भनेको कम भयो। ओभरकास्ट भने कता के भयो अरे बढी भयो। 500 रुपियाँले बढी भयो भने कुन साइडमा भयो त? बिल्स पेबल कता हुन्छ अरे? क्रेडिट साइडमा डेबिट साइडमा इक्वल गर्नु पर्यो। डेबिट साइडमा थपेर इक्वल गर्नु पर्यो। बस हामीले बुझ्ने यही कुरा हो। यहाँनिर यो च्याप्टरमा बुझ्नुपर्ने मेन कुरो नै यही हो है। जस्तो हाम्रो बिल्स पेबल भन्ने क्रेडिट साइडमा हुने गर्छ जर्नलमा, त्यसैले क्रेडिटमा इफेक्ट पर्यो। तर क्रेडिटमा बढी भयो भने कता थप्नु पर्यो त? अब हामीले डेबिटमा भनेपछि अब हामीले जुन पोइन्ट हो त्यो लेख्ने। पोइन्ट नम्बर 6 छ भने 6 लेख्ने, एबिसिडी छ भने एबिसिडी, डेट छ भने डेट। यहाँ 6 नम्बर पोइन्ट भइदिएको हुनाले मैले यहाँ पनि फेरि त्यही लेखेँ। टु रेक्टिफिकेसन ओभरकास्टिङ अथवा ओभरकास्टिङ लेखिदिए पनि हुन्छ। ल उसले भने जस्तै के भन्नुपर्छ भन्दा ओभरकास्ट अन बिल्स पेबल है।
बिल्स पेबल बढी भयो लेखे पनि भयो अथवा रेक्टिफिकेसन एरर लेखे पनि भयो, जे लेख्छौ तिमीहरूको कतिले बढी भयो 500 रुपियाँ दिएको छिस् नि त्यसले आफै हजुर सर हो त्यही 500 राखिदिने सक्यो। अन्डरकास्ट भइदिएको भए के गर्थ्यौ रे, जता कम भएको छ त्यतै थप्ने। अन्डरकास्ट भनेको क्रेडिट साइडमा हो, क्रेडिट साइडमा कम हुन्थ्यो, क्रेडिट साइडमै बाई रेक्टिफिकेसन अफ एरर गरिदिन्थ्यो। ठिक छ यो अथवा बाइ अन्डरकास्टिङ हुन्थ्यो हैन सर? बाई अन्डरकास्टिङ लेखिदिएको भए पनि हुन्थ्यो, बाई अन्डरकास्टिङ अन बिल्स पेबल भनेर लेखिदिएर क्रेडिट साइडमा गरिदिन्थ्यो। यदि गऱ्यो भने अर्को 1 नम्बर आयो। ल तिमीहरूको बुकमा सुन, अब तिमीहरूको अर्को क्लास पनि हुने भयो हुनाले मैले नत्र भने अर्को पनि गरिदिन्थेँ। अब तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि यो जति पनि क्वेसनहरू छन् बुकका, हेरे बुकमा छ त्यहाँ दिएको छ तिमीहरूलाई यो सिङ्गल साइडेड हो कि डबल साइडेड हो भनेर चिनिन्छ। बिफोरवाला अहिलेसम्म तिमीहरूले एउटा मात्रै पढाएको छौ है, आज बिफोर पढ्यौ, अलिकति टाइम लाग्छ यो च्याप्टरलाई, एक दिनमा सकिँदैन। तिमीहरूले बिफोर पढाएको छौ र कुन पढ्यौ रे सिङ्गल साइडेड। सिंगल साइडेड जति छन् नि सबै प्र्याक्टिस गर्नु। अर्को क्लासमा मिस्टेक आयो तिमीहरूले बुझेनौ भने सोध्न सक्छौ अर्को क्लासमा। र सिङ्गल साइडेड तर अफ्टरको हो भने फेरि अर्को क्लासमा सिक्छौँ हामीले, त्यो अफ्टरको लागि गर्ने तरिका फरक छ। हुन्छ सर। अब यो अहिलेसम्म पढेको जति पनि रेक्टिफिकेसन छ नि यसलाई मैले तिमीहरूको ग्रुपमा हालिदिँदैछु, यसको मैले भिडियो बनाएको छु है, भिडियो भइसकेपछि हालिदिन्छु। जसलाई क्लास छुटेको छ उसले यो सबै हेर्न सक्छ रेक्टिफिकेसनको। मैले हरेक क्लासको भिडियो बनाउँदै राखिदिँदै गइरहेको छु अहिले। अब म तिमीहरूलाई एटेन्डेन्स गरिदिन्छु उसको मार्सल र माल्थसको, अनि बल्ल अर्को क्लासमा एन्ट्री गर्छु है। एटेन्डेन्स नछुटाइ गर। पहिला मार्सल र माल्थसमा गएँ म, अनि त्यस पछाडि अरूको क्लास लिन्छु। अरू आइसकेका छन्, म एन्ट्री गर्दैछु। माल्थसको क्लास टिचर को हुन्छ? एम सर हुनुहुन्छ? माल्थसको अलिक कम भएको छ है, यो एटेन्डेन्स धेरै भएन। आज कति हो? ल मार्सलमा है 1 रोल नम्बर थाहा छ नि? 2 3 4 जुई अन्सारी 5 जुई तिम्रो घरको नम्बर भन त मलाई, यहाँ मोबाइल नम्बर रहन्छ। मोबाइल नम्बर 578 20 199 अनि 5 सर 6 सुनील आचार्य, 7 आशा चौधरी छैन? आशा बोल्या सुनिल नै फेरि कहिले काहीँ। 8 बिन्ता ओली, 9 प्रीतिपुन किन आएछ नि त्यहाँबाट बोल्या सुनिल न, अघि भर्खर फोन आएछ। 10 सन्देश खड्का, 11 मनोज शर्मा। अब के अरे जसको हाजिर भइसकेको छ नि उनीहरूले लिभ गर्दै अनि उता गएर होमवर्क गर्दै गरेर होमवर्कलाई यदि नबुझ्यो भने तिमीहरूले मेसेन्जरमा सोध्नु है, पर्सनल मेसेन्जरमा, र होमवर्कलाई उसमा राखिदिनु गुगल क्लासरुममा है। अर्को छ रोल नम्बर 12 कमला रागी, 13 सन्ध्या अधिकारी, 14 टिका ओली 15 स्मृति चौधरी, 16 सुगम केसी, 17 कृष्ण चौधरी, 18 करिना नेपाली, 19 गुरुप्रसाद खड्का, 20 आयुष हमाल, आयुष हमाल छैन सर 19 सर मोबाइल लब्या थिएन सर। 21 सविता केसी, 22 सविता डाँगी, 23 सम्झना चौधरी, 24 यमुना नेपाली, 25 सरस्वती र शैली, सुदीप परियार, साक्षी शेर्पाली,
अस्मिता रावत, Present sir. सुनिता थापा, निशा रावत, प्रभास केसी, प्रेजेंट सर परवीना कुंवर, Present sir. लिसा चौधरी, Present sir. पूर्णिमा थापा, Present sir. पूजा थापा, Present sir. लक्ष्मी विके, प्रेम केसी, प्रेजेंट सर एलिसा थापा। Present sir. अरू कसको छुटेर अघि को अरे म जान्छु भने माधव डाङ्गिनी कुन सेक्सनको अरे हो माल्थसको कि कसको मार्क्सको ल यो मार्सलको कोही छुट्यौ छैनौ नि सर रेक्टिफिकेसन अफ सर हामीले सर को गर्ने कि एसएसको गर्ने हो सर बुकको पहिला बुकको गरेको छैनौ क्लासमा सर बुकको गरेका छौं सर गर्न कापी बुझाइसकेका छौं सर नै कापी बुझाएको भने फेरि अहिले बुझेरै गर न फेरि बुकको गरेर किन भन्दा त्यहाँ नभए सेटको गरे पनि हुन्छ सिंगल साइडेड चिन्छौ चिन्दैनौ तिमीहरूले फेरि सिंगल साइडेड र डबल साइडेड चिन्नु पर्यो र बिफोर र आफ्टर चिन्नु पर्यो के है चिन्छौ भने जुनबाट गरे पनि हुन्छ सर नजानेको क्वेसन फेरि सोध्नुपर्छ त्यस पछाडि अर्को क्लासमा हामीले चाहिँ सिंगल साइडेडकै आफ्टरवाला पढ्छौँ के है एउटा गरेर पढौँ हुन्छ सर ल अब यस पछाडि माल्थसमा आऊ माल्थसको कति 24 गते 1 नवराज बन्जाली छैन माधव डाँगी बिना चौधरी माधव बस्ने Present sir. बिना चौधरी छ Present sir. ल माधव बस्नेत मेगा जयसवाल Present sir. प्रशान्त चौधरी सर अब मार्सलको जाँदा हुन्छ सर मार्सलको जाने है हेमराज थापा गगन बिसी आथ्यो त्यो बोल्न लागेको छ सक्छु सरस्वती चौधरी Present sir. नेहा राई माझी Present sir. मनोज सिंह बिके लक्ष्मी केसी पोषण विष्ट Present sir. निजाज बस्नेत Present sir. बिर्जन शेर्पाइली पूजा रसाइली Present sir. पूजा रसाइल छ नि किरण बिके सृजना अधिकारी Present sir. मेनका खड्का Present sir. भोपालपुरी Present sir. विवित ओली निकिता सुनार Present sir. प्रतीक जियाम विवास बस्नेत छ Present sir. निशा बस्नेत Present sir. अरूले माइक अफ गरिदियो है माइक इको आइरहेछ नन्दलाल अधिकारी करुणा बिके नाम आयो भने मात्रै बोला करुणा बिके प्रतीक्षा केसी Present sir. प्रतीक्षा केसी छ प्रतीक्षा हो बालकृष्ण केसी योजना ओली Present sir. मनीषा खड्का समीर भण्डारी प्रतिमा चौधरी लीला केसी Present sir. मुना डाँगी नीलम घिमिरे चाहना नेपाली यति हो कसैको छुट्यो माल्थसको छुटेन नि ल माल्थस पनि यहाँबाट तिमीहरू साइन आउट हुँदा भयो माल्थस पनि यहाँबाट जाँदा हुन्छ है ल अरूलाई एडमिट गर्ने भन अब तुषार चन्द आयो अहिले कुनको सेक्सन गऱ्यो अब डेको नि यहाँ पेसुएलको पनि आछौ
हजुर सर ल अब अरूलाई छिटो बोलाउँदै यतातिर डेकालाई उतातिर विजय चौधरी सर म आछु हैन हजुर सर भन्नाले कुन च्याप्टर छुट्याएको छ मैले यहाँ त उ पढाउन लाग्छु यिनीहरूलाई मैले के पढाइदिउँ के छुट्याएको छ तिमीहरूको